अर्को विषय होला भने पनि भयो होला, थोरै अलिकति म भन्छु होइन, त्यही भएर उहाँले आफ्नो विषय त सबै आफूले भन्नु होला होइन, वा सम्झना नेपाली है सर परदिया मैले चिन्ने सर परदिया, र सम्भवतः मैले उहाँको बायोडाटा हेर्दाखेरि नारायणमा 2 वर्ष पहिला हो 78मा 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 उहाँले आफ्नो कहानी चाहिँ उहाँले आफै भन्नु होला, र उहाँले मलाई भनेको अनुसार उहाँले मलाई आफूले भनेको अनुसार चाहिँ सर परदिया र उहाँको बुवा चाहिँ उम्लामा, उहाँको बुवा उम्लामा रियल कुरा भन्ने है रियल कुरा भनिदिन्छु, उम्लामा चाहिँ सिलाइ कटाइ गर्नुहुन्छ, सिलाइ कटाइ गर्नुहुन्छ, त्यहाँ बर्दियाको बहिनी एउटा चाहिँ बुवाले उम्लामा गएर सिलाइ कटाइ गरेर त्यो पैसा कलेक्सन गरेर एबिसी कुनै बागबजार कुनै एबिसी इन्स्टिट्युटमा जानुभएछ, त्यसपछि गइसकेपछि उहाँले यिनी कुरा आफूले भन्नु होला, मैले उहाँले भनेका कुरा उहाँले 2 वर्ष पहिला भनेको कुरा अहिले पनि मैले बिर्सेको छैन, त्यति बेला पछि उहाँले चाहिँ सम्भवतः त्यति बेला इक्जाम अलिक पिकनिक आवरमा थियो र पिकनिक आवरमा भइसकेपछि मलाई क्लास सकाइदिनु पऱ्यो भनेर आउनुभएको थियो, म यति आत्तिनु भएको थियो कि उहाँले आज पनि आफ्नो उहाँले गरेका सबै क्रियाकलाप उहाँले भन्नु होला, उहाँ यति आत्तिनु भएको थियो कि सम्भवतः आत्तिँदाखेरि चाहिँ मैले उहाँलाई के भनेको थिएँ भने नआत्तिनुहोस् बिस्तारै पढौँ बिस्तारै पढौँ, मैले उहाँलाई त्यही भनेको थिएँ, अहिले तपाईँ आत्तिनुहुन्छ भने यत्रो सम्भवतः यत्रो चाहिँ 13-14 हजार पैसा तिरेको पैसा किन चाहिँ त्यहाँ खेर पाल्नुहुन्छ भनेर हिमालमा पहिला उतापट्टि प्रेसमा अफिस थिएन, यता चाहिँ सानो एउटा अफिस थियो, त्यो अफिसमा लिएर उहाँलाई सिङ्गल उहाँलाई सिङ्गल मैले मोटिभेट गराएको थिएँ, सिङ्गल मोटिभेट त्यतिसम्मलाई याद छ ठिक छ, पछि त्यति गरिसकेपछि उहाँ 2-4 दिन 2 गुरुसँग बस्नुभयो, 2-4 दिन 2 गुरुसँग बस्नुभयो, अनि गाह्रो भएको फिल भयो, म सर एउटै गुरु बस्छु भन्नुहुन्छ त्यो पनि भने ठिक छ, त्यो भएर के हो भने मैले बागमतीमा कति नम्बर सिफारिस गर्नु भएको छ 24 नम्बरमा ठिक छ, बागमतीमा तपाईँ प्रदेश मन्त्रालयमा कि स्थानीयमा कार्य है ठिक छ, त्यहाँ 5औँमा पोस्टिङ हुनुभएको छ सम्भवतः, अब 5औँ पोस्टिङ हुँदै गर्दा अब 5 वर्षपछि उहाँ अधिकृत हो, 5 वर्षपछि आजको मितिबाट 5 वर्षपछि अधिकृत पनि हो, त्यो पनि बुझ्नु होला, किनभने बागमतीको एनमा के बनाएको छ, बागमतीको एनमा के बनाएको छ भने कुनै पनि बागमती परिषद कर्मचारी 5 वर्ष सेवावधि गरेको छ भने अटोमेटिक छैटौँमा बोर्ड आउँछ, बुझ्नु भएको छ नि, अनि भनेपछि के हो भन्नुहुन्छ भने सकिँदोरहेछ त मेहनत गरेर सकिँदोरहेछ, तपाईँहरू के हुन्छ भने यहाँ त मलाई चाहिँ के लाग्छ भने केही साथीहरूले चाहिँ मेरो रुक्सामा नामै निस्किन भन्नुहुन्छ, अनि पढ्न थाले 2 महिना स्टार्ट भएको छैन, यही अगाडि होला एउटा क्लास सकिएर कहिले हो भनेर भने सर मेरो रिटर्नमा 37 नम्बर मात्रै आउँछ, अनि क्लास सकिएर कहिले भने चैत्रमा भनेर भन्यो, चैत्रमा क्लास सकेर आज चाहिँ 60 कसरी आउँछ कसरी आउँछ, त्यो भएर के भन्नुहुन्छ भने उहाँ एउटा हिसाबले सबै हिसाबले चाहिँ उहाँले उहाँका आज मनका पीडा मैले धेरै कुराहरू लुकाएको छु, अब मेरो विद्यार्थी मात्रै होइन मेरो साथी पनि हो, मेरो साथी मात्रै होइन मेरो बहिनी पनि हो फेरि, त्यो भएर के भन्नुहुन्छ भने उहाँले चाहिँ एउटा हिसाबमा चाहिँ किन होला दाँत देखाएर बसेछ दाँत दाँत, त्यो भएर चाहिँ अब यहाँले के सम्झिनु पऱ्यो भने उहाँलाई मैले किन बोलाएको त भन्दा कम्तीमा एउटा हिसाबमा चाहिँ गरिब परिवारको मान्छे त गर्न सक्दो रहेछ त भने सक्दो रहेछ त भने बर्दियाबाट आएर एउटा बिचरा बुवा र आमासँग सायद कुन कति चाहिँ चाहिने हुन्थ्यो होला बुझ्नु भएको छ नि, अनि कम्तीमा त्यो लेभलबाट यहाँसम्म छिरेर त्यो लेभलबाट यहाँसम्म छिरेर यतिसम्म हुने भने सानो कुरा होइन, यो चाहिँ सानो कुरा होइन, तपाईँको बुवा आमाले अलिअलि पैसा कमाइदिनेवाला काठमाडौँ बस्ने उहाँ सम्भव त के भन्नुहुन्छ भने क्लास 7मा बित्तिकै गण्डकी एक्जाम दिएर र गण्डकीबाट पोस्टिङ हुनुभएको थियो बुझ्नु भएको, यो सरलाई केही थाहा छैन नटानु होला, उहाँको साथी र उहाँ कतिबेर बसाउनुहुन्थ्यो उहाँको साथी जमानामा गण्डकीमा 4थमा नाम निकालेर स्याङ्जामा पोस्टिङ हुनुभएको छ, स्याङ्जा पोस्टिङ हुनुभएको छ, अनि त्यति बेला उहाँ गण्डकीमा नाम निकालेर मफिया फाल्ने मान्छे पनि हो फेरि मफिया फाल्ने मान्छे पनि हो फेरि, त्यही भएर के भन्नुहुन्छ भने नसकिने भन्ने कुरा हुँदैन क्या साथीहरू, आज तपाईँले के हो भने आज हाम्रो बानी कस्तो हुन्छ भन्नुहुन्छ भने सबै कुरा चाहिँ आजै गरौँ भन्ने हुन्छ क्या, हामी अलिकति के हो भने हरेक कुरामा चाहिँ हामीले कम्तीमा धैर्यता भन्ने कुरा सिक्नुपर्ने छ क्या, जस्तै ऊ महिलालाई सम्भवतः के हो भने गण्डकीको पहिलो एक्जाम कहिले भएको थियो तपाईँलाई थाहा होला पक्कै पनि, त्यो लेभलबाट अहिलेसम्म कन्टिन्यू लाग्ने भनेर सानो कुरा सम्भवतः उहाँको ब्याचको साथीहरू मध्येमा 100 जना मैले लक्ष्य पढाएको थिएँ भने जम्मा 90 जनाले छोडेर जम्मा 10% विद्यार्थी मात्रै भयो लक्ष्य पढ्ने, तपाईँहरू पनि धेरैको अनुहारहरू चाहिँ अहिले तपाईँले चाहिँ बागमती पोस्टिङ भने त्यस्तै त्यस्तै विद्यार्थीहरू पोस्टिङ भएको छ, अनि त्यो भएर सकिन्छ साथीहरू नसकिने भने होइन, र कम्तीमा आफूमा धैर्य त चाहिन्छ, आज सकिँदैन लक्ष्य भन्ने कुरा तपाईँले 60 वर्षको लाइफ सेक्योर गर्ने भन्ने विषय
तपाईँले दुई महिना तिन महिना चार महिनाको विषय होइन क्या साथी, म तपाईँलाई भनेको छ नि ट्याङ बिसको चाहिँ बट्ट अगाडि राख्ने कि पढ्ने कि मर्ने के यो भित्र भने सकिन्छ, ट्याङ बिसको अगाडि राख्ने बाँचेर के काम छ, बाँचेर के देख्नु भएको छ मरेकै भेस हो नि के काम छ कहिले काम छैन ए त्यो भएर के हो भने तपाईँहरूसँग चाहिँ मैले क्लासमा पनि भनेको छु तपाईँसँग दुईवटा विकल्पसँग भनेको छु, दुईवटा विकल्प भनेको छु, एउटा विकल्प विदेश जाने हो, एउटा विकल्प नेपालमा निजामत सेक्टरमा एटी हुने, दुईवटा विकल्प छ, दुईवटा मात्रै विकल्प छ। सजिलो के हुन्छ भन्ने विषय तपाईँलाई लाग्यो होला, मभन्दा कसैले पढाएको छैन लाग्यो होला, तपाईँभन्दा पढ्ने थुप्रो विद्यार्थी छ, विगतबाट काठमाडौँ बसेर रटेर बसेका विद्यार्थीहरू छन्, बुझ्नु भएको छ नि, त्यो भएर के हो भने कम्तीमा पनि के हो भने कन्टिन्यू दिनु पऱ्यो। जस्तै मलाई जहाँसम्म लाग्छ उहाँले बिचमा छोडेको भए भए पनि चाहिँ कुनै चाहिँ आकाशबाट खसेर आइदिएको विद्यार्थी होइन क्या, बुझ्नु भएको छ नि, भगवान् नगर्नु, अन्त अपुगिँदै अपुगिँदै के हो सर म के गरौँ मेरो बन्द इक्जाम आयो भनेर उहाँ जसरी चाहिँ यो पसिने जस्तो मेरो सर इक्जाम आयो अनि के गर्ने होला सर भन्ने यस्तो गर्ने कपाल सपाल चाहिँ छोडेको, बुझ्नु भएको छ नि, उहाँको रियालिटी यही थियो। मेरो विद्यार्थी भएर यति धेरै कुरा भने अनि सम्भवतः मैले तपाईँलाई यति कुरा भन्दा भने सकिन्छ साथीहरू, आज हरेसा नखाउँ, आज नसकेला भोलि नसकेला पर्सन, आज हामी क्लासमा 150 साथीहरू जम्मा भएको छ, अबको देख्नु होला अब के हो भने साउन्डमा चाहिँ सम्भवतः अब तपाईँको चाहिँ लुम्बिनी र बागमती इक्जाम दिन्छ, धेरै विद्यार्थी छोड्छ, इक्जाम चट्टै बिग्रिने छ, चट्टै इक्जाम बिग्रिन्छ, सम्भवतः के हो भन्नुहुन्छ भने अनि इक्जाम बिग्रिने बित्तिकै तपाईँको क्लासमा 150 मध्येमा जम्मा 75 मात्रै म देख्छु, त्यसपछि 75 मात्र देख्छु, बुझ्नु भएको छ नि, जब साउन एक गते लाग्छ साउन एक गते हरेक प्रदेशको कार्यतालिका आउनेछ, हरेक प्रदेशको कार्यतालिका आउँदा तपाईँलाई मैले भनेको छु तपाईँको ओसीको चाहिँ टोटल्ली पहिलो लटको चाहिँ भोलि सेकेन्ड लट, पहिलो लट पनि आज फाइनल इक्जाम भएको छैन, सेकेन्ड लट टोटल्ली बाँकी छ, मधेसको स्थानीयको एन नबनेर रोक्या हो, मधेसको स्थानीय टोटल्ली बाँकी छ, अनि भने बागमती पनि अहिले यदि खोल्यो योभन्दा थोरै थोरै रेसियोमा चाहिँ, जस्तै अहिले त बागमती 45 चाहिँ 5 हो भने सानो कुरा होइन नि, अर्को वर्ष पनि 45 नखोल्ला 25 त खोल्ला त, अनि सुदूरपश्चिमको सेकेन्ड लट बाँकी छ, अनि त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब कर्णाली कुरा छोडिदिनुहोस् र गण्डकी पनि यस्तै यस्तै बाँकी हो भने के हो भने तपाईँलाई चाहिँ इक्जाम दिन्छु उहाँले पनि आफूले भन्नुहोला, सम्भवतः बागमतीमा नाम निकाल्छु भन्ने कुरा इक्जाम दिइसकेपछि कोही मान्छे कन्फर्म हुँदैन, जति बेला रिजल्ट आउँछ ए मेरो त नाम निस्क्यो भन्छ, ठिक छ, त्यो भएर के हो भने तपाईँ जति बेला क्यापेल हुनुहुन्छ नि त्यति बेला मजासँग आफै नाम छ, कसैले कोहीको बाउले तपाईँलाई छेक्नेवाला छैन, बुझ्नु भएको छ नि, त्यो भएर के भन्नुहुन्छ भने हत्तोसाई चाहिँ कहिले पनि हुनु साथी, हत्तोसाई जिन्दगीमा कहिले पनि हुँदैन, हत्तोसाईले मान्छेलाई के भन्छ डिमोटिभेट गर्छ, डिमोटिभेट गर्ने बित्तिकै के हुन्छ सकिन्न कि भन्ने हुन्छ, मान्छेका धेरै विकल्प रोज्न सक्छ हो, सम्म त ऊ यहीँ क्लासमा आउनुभएको थियो मैले अहिले यसो गरेँ अस्तिसम्म फर्दार पढाएको थिएँ आज चाहिँ यो पढ्न आएको भनेर भने अनि म त फर्दारतिर हेरेको थिएँ भनेर आज आज के आना आएको भनेर झन्डै भनेन पढाइसकेको रहेछ भने अनि भने कम्तीमा तपाईँले सम्भवतः योभन्दा पछाडि अस्ति चाहिँ एकजना तराई मेरो साथी चाहिँ अनि रुक्सिया त्यहाँ नाम निस्केन सर कोरियन भाषा जोइन गरेको त्यो त झन् महागाह्रो थियो त्यो क्लास बनाएको छ हुन्छ त, अब त्यसलाई चाहिँ कोरियन चाहिँ त्यसले 6 महिना पढाएको छ, 20,000 पैसा दिएर 6 महिना पढाएको छ कोरियन, अनि अब फेरि होइन सर कोरियन गाह्रो छ त रुक्सिया, अब उसलाई के हुन्छ कोरियनको बाहिरबाट चाहिँ त्यो माग आएको थियो फर्म भरेर कोरिया खोल्ने भने त्यो कोरिया पाना फर्केर बस्छ न त्यसको कोरिया हुन्छ, अनि साउन एक गते कार्यताल निकाल्छ मेरो लाख पहिले नाम निस्किन्छ फेरि यता हुन्छ अनि हुन्छ त कसरी भने, त्यो भएर के भन्नुहुन्छ भने हत्तोसाई कहिले पनि हुने होइन, एक दिन सपना हासिल गरिन्छ क्या, तपाईँलाई लाग्यो होला सपना हासिल गर्ने मान्छेहरू चाहिँ सजिलै कोही मान्छेले चाहिँ यो अवस्थामा पुग्दैन क्या सर, सजिलै यो अवस्थामा उहाँले आफ्नो पीडाहरू तपाईँले भन्नु होला, तपाईँले क्वेसन सोध्नु होला कसरी पढ्नु भएको थियो के गर्नु भएको थियो भनेर सबै कुरा उहाँहरू सुन्नु होला, उहाँले आफै भन्नुहुन्छ अनि भने के हो भन्नुहुन्छ भने अनि उहाँले पनि बिचमा छोडेको भए त यो अवस्थामा पुगिँदै थियो होला नि त, अवस्था पुगिँदै थियो होला नि त, कम्तीमा अब कम्तीमा गाउँमा जाँदा गाउँमा जाँदा छाती त चौडता भएको छ त, छाती चौडता भएको छ नि, बुझ्नु भएको छ नि, भएको मात्र मेरो पनि भाषा फेरि बुझ्नु भएको छ नि, मेरो पनि भाषा कहिले काहीँ बर्दिया जाँदा सम्झना मैले चिन्छस् भनेर सोधेर आउँछु, चिनेले चिन्छु सर भनेर भन्छु, मैले पढाएको विद्यार्थी मलाई गर्व लाग्छ, बुझ्नु भएको छ नि, गर्व लाग्छ मेरो विद्यार्थी नाम निकाल्दा मैले ठुलो गर्व, जस्तै यो किन गरेको छु भन्दा कम्तीमा सबै साथीभाइले चाहिँ यो उहाँबाट चाहिँ धेरै कुराहरू सिकोस् भने हो, उहाँको लाइफ है उहाँको हिँडाइ सबै कुरा मलाई थाहा छ, बुझ्नु भएको छ नि, सबै कुरा मलाई थाहा छ, त्यो भएर चाहिँ तपाईँहरूको नाप दिनु साथीहरू, आज सकिँदैन भोलि सकिँदैन पर्सि सकिँदैन, र एक दिन चाहिँ जो मान्छे चाहिँ गन्तव्य लिएर हिँडेको हुन्छ नि त्यो मान्छे जिन्दगीभरि चाहिँ फेल भएको मैले अहिलेसम्म इतिहास मलाई थाहा छैन, जो मान्छेले एउटा अठोट लिन्छ
जो मान्छेले चाहिँ म आज गर्न सक्छु भोलि गर्न सक्छु भने अर्डर लिन्छ, त्यो मान्छेलाई थोरै टाइम लाग्ला। तपाईँको साथीले दुई वर्ष पहिला नाम निकाल्ला, तपाईँ एक वर्ष पहिला ढिला नाम, यति मात्रै हो। उहाँका साथी त गण्डकीमा चाहिँ पहिलोचोटि मैले पढाएर पहिलोचोटिमा चाहिँ गण्डकीमा नाम निकालेर पोस्ने भएको उहाँकै साथी हो त भने, अनि उहाँलाई आफ्नै साथीले नाम निकाल्दा पीडापति बाधी होला त, बुझ्नु भएको छ पीडापति ऊ बहिनी उहाँ लुम्बिनीबाट मुख्य फाल्या बहिनी हो, यहीँ आएछ त भने, अनि के हो भन्नुहुन्छ भने साथीहरू हत्तोसाई नहुँ। एक दिन सबल त जस्तै तपाईँको चाहिँ शनिबार इक्जाम दिन धेरै साथीहरूलाई मैले किन हालेको छ भन्दा, तपाईँ कम्तीमा तपाईँको लेभल चाहिँ मेन्टेन भइसकेको छ क्या। ऊ हेर्नुहोस् त मैले अगाडि जिस्केँ भाइहरूलाई, तपाईँको साथीलाई पठाउनु भयो भनेर भने, त्यो अनिल कुमार दास भन्ने भाइलाई तपाईँको साथीले नाम निकालेर पठाउनु भयो, तपाईँ आउनु भयो भनेर भने, तपाईँलाई भेट्न आएको भनेर भनेर बुझ्नु भएको छ। पीडा त छ नि अब यसलाई चाहिँ ऊर्जाको रूपमा लिने, र मैले अझै पनि भनेको छु 60 वर्षको लाइफ सेक्युर गर्नुपर्छ साथीहरू, 60 वर्षलाई, 60 वर्षलाई पनि होइन, तपाईँको चाहिँ छोराले मेरो आमा चाहिँ निजामती सेक्टरमा हुनुहुन्छ भने बनाउनु पर्ने भएको छ, तपाईँको छोरालाई चाहिँ मेरो आमा यहाँ हुनुहुन्छ भने बनाउनु भएको छ, बुझ्नु भएको छ। त्यहाँसम्म गराउने क्रेस था तपाईँले, मैले भनेको छु नि 2-3 वर्षसम्म पढाइ स्टोन गर्ने कोही मार्गलाई छेक्दैन, मैले तपाईँलाई यति कुरा भने, र त्यसमा केही क्वेसनहरू उहाँले राख्नुहुन्छ र उहाँले एन्सर दिनुहुन्छ, र त्योभन्दा पहिला बुझ्नु भएको छ, त्योभन्दा पहिला मैले उहाँलाई भन्न भने समग्र नाम निकाल्नु भएको छ, म यति धेरै खुसी छु, समग्र उहाँको बुवा आमा चाहिँ त्यो नाम निकालेको दिन मैले अगाडि सोधेँ घरमा के छ भन्नु भने, घरमा त खुसीको सीमा छैन भन्नुभएको भएको छ, त्यो उहाँको घरमा सीमा नहुने भने मेरो घरमा सीमा नभए, बुझ्नु भएको छ नि, उहाँ एउटा यो परिवारको मान्छे आएर काठमाडौँमा लोकसेवा पढेर नाम निकाल्ने भने, उहाँको नाम निस्किया मात्रै होइन मेरो नाम निस्किया पनि हो फेरि, बुझ्नु भएको छ नि, म सफल भएको मात्रै होइन उहाँको बुवा पनि सफल भएको फेरि, यो पनि बुझ्नु होला। मैले तपाईँलाई यति कुरा भने, म पहिला टिका लगाइदिन्छु है है, मलाई चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भयो भने म यति सम्पूर्ण धेरै राम्रो, तर मेरो बाबा चाहिँ
गाली
होला एउटा यो एक दिनमा पढ्न चाहिँ पढ्छ हजुरले अहिले चाहिँ अब सब्जेक्टको लागि मेन के भन्न चाहन्छु भनेपछि अब अब्जेक्टिभ भएको पनि दुइटा किताब पछि पढ्यो भने तर सब्जेक्टमा तपाईँले जति मेहनत गर्नुहुन्छ तपाईँले जति आफ्नो स्किल बढाउनुहुन्छ नि त्यति नै मैले बागमतीमा एउटा क्वेसन पाँच नम्बर क्वेसनमा दुई पाना लेखेर आएको थिएँ दुई पाना दुई हाफ लेखेको थिएँ पाँच दस नम्बर क्वेसनमा तिन चार पाना लेखेर आएको थिएँ कि त्यति स्पिड चाहिँ मेरो लेख्न पनि कभर पनि धेरै कभर गरेको थिएँ तपाईँले त्यति लेख्न नसके पनि केही नभए पनि एउटा क्वेसन पाँच नम्बर आउँछ कि पाँचै नम्बर नभए पनि चार नम्बर सात तिन नम्बर आउँछ लेख्नुपर्छ त्यही भएर चाहिँ आफूले सब्सिडीलाई धेरै कभर गर्नु होला अरू चाहिँ केही भन्न चाहदैन हस्पिटललाई धेरै धेरै अब तपाईँले जे जे भन्नुभएको छ नि तपाईँले क्वेसन राख्ने किन भनायो भने तपाईँले कम्ती आफ्नो जिज्ञासा समेट्ला भनेर र सम्भवतः उसको चाहिँ पढ्दाखेरि चाहिँ विद्यार्थीको जुन एउटा एक्सपिरियन्स हुन्छ नि एक्सपिरियन्सले के भन्छ भने उहाँ चाहिँ अरू मान्छेहरू चाहिँ टाइम टेबल बनाएर यतिमा यो पढ्ने यतिमा यो पढ्ने यतिमा यो पढ्ने हो उसको बानी भनेको कस्तो भने पढ्दाखेरि चाहिँ फेरि उसले तिन चार दिनसम्महरू नखाएर पनि पढिदिनु सक्ने त्यो जोस हो क्या त्यो आफूले चाहिँ आफू पढ्नुपर्छ भन्ने कुरा सेन्सिटिभ सेन्सिटिभ तर पढ्दा गर्दा एकदम आज यो गर्छु भोलि यो गर्छु पर्सि यो गर्छु भन्ने कुरा उसले कहिले पनि प्लानिङ बनाएन क्या पढ्न थाल्यो भने उसको उद्यम हुन्थ्यो त्यो चल्ने त्यहाँदेखि हिँड्ने त्यो दायाँ हुँदैन उसको अनि जब फेरि उसको बानी बनाए के हो भने पढ्न थाल्यो भने एउटा हिँड्दा पनि उसलाई मतलबै छैन अहिले पनि यसो हेर्नु न कम्तीमा नाम निस्के भयो त दुई चारजना केटीमा चाहिँ नाम निस्के भन्दा मेकअप सेकअप सारा धुने अहिले त फोक्छन् त तयारी फोक्छन् त भने फोक्छन् यसो चाहिँ अलिकति यसो तडङ्ग गर्छन् सायद पहिला दिन जेले हाल्छ नि त्यही छ पाँच वर्ष चाहिँ भेटेन उसको पनि त्यही हुन्छ क्या फेरि बुझ्नु भएको छ नि त्यही भएर उसलाई चाहिँ बाटोमा हिँड्दा यसो कहिलेकाहीँ यसो हेऱ्यो भने ऊ चाहिँ एकदम आत्तिरहेको म कहिलेकाहीँ यसो बाइकसम्म देखेर आत्तिरहेको अनि फेरि चाहिँ फेरि स्टार्ट गर्ने अनि फेरि चाहिँ एकदम भित्रबाट यति आत्तिने मान्छे हो कि तर उसले चाहिँ मैले उसलाई अन्तिम दिन भनेको थिएँ तिम्रो एक्जाम्पलमा एउटा मात्र कारण हुन्छ आत्तिर हुन्छ पनि भनेको थिएँ कतिसम्म उसलाई याद छ जे राम्रो भयो जे पनि राम्रो भयो र इक्जाम नभएका साथीहरू हेरौँमा बस्नु होला र इक्जाम भएको साथीहरू चाहिँ मैले क्लास हुन्छ एक बजीबाट यसो पन्ध्र बिस मिनट चाहिँ फ्रेस भएर आउनु होला इक्जाम नभएको साथीहरू एरुममा हुन्छ यहीँ बस्नु होला है